हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्रीदेव्यै नमः। गजाननं भूतगणादिसेवितं कपीथजम्भो फलचारुभक्षणम् उमाश्रुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासम् ततो जयमुदीरये। जगजननी दुर्गा माता की जय। प्यारा भक्त भागवतहरु, यतिखेर श्रीमद्देव भागवत महापुराण कथा हजुरहरु श्रवण गर्दै हुनुहुन्छ। तपाईँ हामी आजको नयाँ भाग 118 उपस्थित भइसकेका छौँ। त प्यारा भक्त भागवतहरु, अब जो यहाँ शैव्या जो रानी थिइन्, आज दासी बन्नु परेको छ, त्यसमा पनि छोरोको मृत्यु भएको छ, आज त्यो चाहिँ वनमा त्यो निर्जन स्थानमा एक्लै रोइरहेकी छिन्, ती शैव्या रोइरहेको यस्तो आवाज सुनेर वरिपरि जति पनि नगरवासीहरू थिए उनीहरू आएर हेर्दाखेरि एउटा मरेको बालकको अगाडि एउटी स्त्री रोइरहेकी छ। सबैले सोधे, तिमी को हौ? केही पनि उत्तर नदिइसकेपछि सबैले विचार गरे, यो पक्कै पनि कसैको बालकलाई मारेर खानेवाली यो चाण्डाली हुनुपर्दछ, यो कुनै राक्षसी हुनुपर्दछ। सबैले यो विचार गरे। अब ल हेर्नुहोस् है, आफ्नो छोरोको मृत्यु भएको छ, रानीलाई एकातिर चिन्ता परेको छ, दासी बन्नु परेको छ। तीमाथि नगरवासीहरूले यो शङ्का गर्न लागे। सबैले भन्न लागे, यसलाई निश्चित रूपमा मार्नु पर्दछ, यो चाण्डाली हो, यो राक्षसी हो, यसले कसैको यहाँ बालक ल्याएर मारेकी छ र हामीले सोद्धाखेरि केही भन्नुपर्दछ भनेर रोएको नाटक गरिराखेकी छ। यसो भनेर ती नगरका रक्षकहरूमध्ये कसैले जोडसँग रानीका केशका रौँ समाते, टाउकाको केश समाते, केही अरू मानिसले रानीका दुवै हात समाते र कसैले गर्दन समाते, यो खेचरी हो अथवा आकाशमा डुल्ने राक्षसी हो भनेर हातमा शस्त्र धारण गरेका अनेक पहरेदारहरूले रानीलाई घिसार्दै चाण्डालको घरमा पुर्याए। ल हेर्नुहोस्, उनलाई चाण्डालको हातमा सुम्पिँदै भने, ए चाण्डाल, बच्चा मार्ने यो स्त्रीलाई हामीले बाहिर देख्यौँ, बाहिर देख्यौँ र तिमीले बाहिर कुनै ठाउँमा छिट्टै लगेर यो बालघातिनी स्त्रीलाई मारिहाल, लगेर चाण्डालको जिम्मा लगाएछन्। ल हेर्नुहोस् है, रानीलाई देखेर चाण्डालले भन्यो, म यो स्त्रीलाई चिन्छु, यो लोकमा प्रसिद्ध छ, आजभन्दा पहिले म बाहेक अरू कसैले यसलाई देख्न पाएका थिएनन्, यसले अनेक पटक आएर मानिसका सासाना बच्चाहरू खाने गरेकी छ। उल्टै चाण्डालले पनि यसो भन्न लाग्यो, ल हेर्नुहोस् है, म चिन्छु, यो राक्षसी हो, यसले सासाना बच्चाहरूलाई खाने गरेकी छ, तपाईँहरूले यसलाई समातेर ठुलो पुण्यको काम गर्नुभएको छ, तपाईँहरूको अब संसारमा नाम चल्नेछ। चाण्डालले त उल्टै यसो पो भन्न लागे, ल हेर्नुहोस् है, मैले दण्ड दिने काम आफै गर्छु, तपाईँहरू यहाँबाट फर्केर सुखपूर्वक घरतर्फ जानुहोस्। त चाण्डालले नगरवासीहरूलाई घरतर्फ फर्कायो। जुन मानिसले ब्राह्मणको नारीको बालकको र गाईको वध गर्दछ, जसले सुन चोर्दछ, जसले घरमा आगो लगाउने काम गर्दछ, जसले बाटामा तगारो तेर्स्याउँछ, जस्तै बाटो हिँड्ने ठाउँमा बिचमा काँडाहरू लगाइदिन्छ, बाटो चाहिँ छ नि अब ठुलो रोड छ, त्यसमा चाहिँ गाडीहरू घुन्न दिँदैन, बिचमा चाहिँ विभिन्न मुढाहरू तेर्स्याउँछ, जसले मदिरा पान गर्छ, जसले गुरु पत्नीका साथमा व्यभिचार गर्छ, उत्तम मानिसहरूसँग विरोध गर्छ, त्यस्ता मानिसको वध गर्दा पुण्य प्राप्त हुन्छ। महाजन विरोधी च तस्य पुण्य प्रदो वध, द्विजस्यापि स्त्रियो वापि न दोषो विद्यते वधे। शास्त्रले यसरी बताएका छन्, यस्तो गलत कर्म गर्ने व्यक्तिको वध गर्दाखेरि पुण्य प्राप्त हुन्छ, पाप हुँदैन।
यस्तो कार्यमा तत्पर हुने कुनै पुरुष अथवा कुनै पनि नारी जोसुकै होस् तिनीहरूलाई मार्न परे पनि हिचकिचाउनु हुँदैन, मारिदिनु पर्दछ, दोष लाग्दैन। त्यसकारण यो स्त्रीको वध गर्नु अत्यन्त उचित हो भन्ने विचार गरेर चाण्डालले रानी शैव्यालाई बलिया डोरीले बाँध्यो र चुल्ठो समाई डोरीले पिट्न थाल्यो। ल हेर्नुहोस् है, केही बेर पछाडि हरिश्चन्द्रलाई बोलाएर कठोर भाषामा चाण्डालले भन्यो, हे दास सुन, यो पापी स्त्रीलाई तत्काल मारिदे मारिदे, तैँले मार्नु पर्दछ, यसमा कुनै सोच विचार गर्नु पर्दैन। ल हेर्नुहोस् है, आज पति र पत्नीको भेट भएको छ, तर चाण्डालले भन्दैछ यो स्त्रीलाई मार भनेर, जो पति हो फेरि, ल हेर्नुहोस् यहाँ कसैको चिन्जान छैन अहिले आएर। पतिले हरिश्चन्द्रले शैव्यालाई चिनेका छैनन्, शैव्याले हरिश्चन्द्रलाई चिनेकी छैनन्। अब चाण्डालले भन्यो, आदेश दियो, ए यो स्त्रीको वध गर। ल हेर्नुहोस् है प्याराभक्त भागवतहरू, आज हरिश्चन्द्रको स्थिति पनि अर्कै भएको छ। हिजो राजकाजमा हुँदा जुन स्वरूप थियो आज त्यो छैन, दारी कपाल लामो लामो भएको छ, धुलो मैलो। अब शैव्याले आफ्नो पतिलाई चिन्ने कुरै भएन, अनि शैव्याको पनि स्थिति त्यस्तै भएको छ, अब लुते न लुते भएकी छिन्, स्वरूपै फेरिएको छ, अब राजाले पनि चिन्ने कुरै भएन। ल हेर्नुहोस्, वज्रपात जस्तो यो वचन सुनेर ती स्त्रीको वध मेरो हातबाट हुन्छ कि भन्ने डर र शङ्काले राजा हरिश्चन्द्र आतिएछन्, थर थर काँप्न थाले। अब मालिकले आदेश दिए, चाण्डालले भने मार भनेर, अब के गर्ने? अब चाण्डालसँग भन्न लागे हरिश्चन्द्रले, हे चाण्डाल राज, म यस्तो स्त्री वध गर्ने काम कहिल्यै पनि गर्न सक्दिनँ, मलाई कुनै अर्को काम हराउनुहोस्, स्त्री वध बाहेक यस्तो यो कठिन काम म गर्न सक्दिनँ, बरु स्त्री वध बाहेक अरू जस्तो सुकै कठिन काम पनि म गर्न तयार छु हे मालिक, तर स्त्रीको वध म कहिल्यै पनि गर्दिनँ, स्त्रीको वध गरियो भने नरकमा जानुपर्दछ। हरिश्चन्द्रका कुरा सुनेर चाण्डालले भन्यो, ए दास तिमी पटक्कै नडराऊ, हातमा तरबार समात र यस स्त्रीको टाउको काटिदेऊ, किनकि बालक हातिनी स्त्रीको वध गर्नु पुण्यदायक मानिएको छ। कसैको बालबालिका कोही बालबालिकाको हत्या गर्छ कुनै पनि स्त्रीले भने उसको वध गर्दा कुनै पनि दोष लाग्दैन, त्यसैले तिमीले स्त्री हत्या हुन्छ कि भनेर डराउनु पर्दैन, यो त बालघातिनी हो, बालकको हत्या गर्नेवाली हो, त्यसैले मार्दा दोष लाग्दैन। भगवान् श्रीकृष्णले पनि बालघातिनी पुतनाको वध गर्नुभएको थियो नि, कुनै पनि दोष लाग्दैन, स्त्रीको वध गर्नुहुन्न थियो भगवान्ले, तर किन भन्दा बालकहरूको बालकहरूलाई मार्दै हिँडेकी थिए पुतनाले, त्यसै कारणले गर्दा भगवान् श्रीकृष्ण धर्म नजान्ने हुनुहुन्न थियो नि त, होइन? त्यसै कारणले गर्दा यस्तो स्त्रीको वध गर्दाखेरि त पुण्य पो कमाइन्छ त, पाप होइन, त्यसै कारणले गर्दा मार्नु भएको थियो। हो यो कुरा बुझ, त्यसैले कोही बालकहरूको हत्या गर्दै कोही स्त्रीले हिँड्छे भने सच्चा स्त्रीलाई मार्न हुँदैन, तर त्यस्ता स्त्रीलाई छोड्न हुँदैन। बालकहरूलाई नित्य रुवाउने र डराउन दिने यस्तै स्त्रीलाई कहिले पनि रक्षा गर्न योग्य हुँदैन, योग्य हुँदिन। चाण्डालको कुरा सुनेर हरिश्चन्द्रले भने, कुनै पनि उपायले नारीको रक्षा गर्नुपर्दछ हे मालिक, नारीको वध गर्नु हुँदैन, किनकि धर्मका ज्ञाता ऋषिहरूले स्त्रीको हत्या गर्ने कामलाई पाप कर्म भनेका छन् हे मालिक, जसले थाहा पाएर वा थाहा नपाएर पनि नारी जातिको हत्या गर्दछ भने त्यो पुरुष महारौरव नरकमा गएर उसले यातना भोग्नु पर्दछ। यसरी हरिश्चन्द्रले भनेपछि चाण्डालले भन्ने लाग्यो, मा वदाम शीघ्रैनम तेक्षां वेद्योत समप्रभम, ए दास तिमीले यस्ता कुरा नगर, तिमी मेरा दास हौ, मैले अराएपछि मान्नु पर्दछ, बिजुली झैँ चम्किने यो तीखो तरबार हातमा ल्याऊ, एउटाको वध गर्दा धेरै प्राणीको रक्षा हुन्छ भने त्यो हिंसा निश्चय नै पुण्यदायक हुन्छ, यो कुरा बुझ, यो पापिनीले संसारका कति बच्चा मारियो होला, ल हेर त, हेर्दा हेर्दै आँखैको अगाडि एउटा बच्चाको त वध गरिसकेकी छ, एउटा बच्चा त खाइसकेकी छ, त्यसैले यसको वध गरिदेऊ जसबाट संसारमा शान्ति फैलियोस्। राजा हरिश्चन्द्रले भने, चाण्डालाधिपते तीव्रम व्रतम स्त्री वध वर्जनम, हे चाण्डाल राज, मैले जिन्दगीभर नारी जातिको वध नगर्ने कठोर व्रत लिएको छु, त्यसैले यस नारीको वधका लागि म प्रयत्न गर्न सक्दिनँ हे मालिक, बरु मलाई अरू कुनै काम हराउनुहोस्। फेरि हरिश्चन्द्रले यही भने, ल हेर्नुहोस्, आफ्नै पत्नी अगाडि आफ्नै पत्नीको वध गर भनेर चाण्डालले भनिरहेका छन्, मालिकले भनिरहेका छन्,
चाण्डालले फेरि भने, स्वामी कार्यम बिना दुष्टम किम कार्यम विद्यते परम। ए दुष्ट दास, स्वामीले अराएको काम छाडेर तैँले अरू कुन काम गर्न सक्छस्? अरू कुन काम गर्न हुन्छ? जो स्वामीले हराएको छ त्यो काम दासले गर्नुपर्दछ। मेरो मतलब, लिएर तैँले मेरै कार्यको अपेक्षा गरिरहेको छस्? जुन सेवकले स्वामीसँग तलब लिएर उसका कार्यको उपेक्षा गर्दछ, त्यसले 10,000 कल्पसम्म नरकमा परेर पनि उसको उद्धार हुँदैन। नरकान् निष्कृतिस्तस्य नास्ति कल्पायुतैरपि। कल्पौँ कल्पसम्म मालिकको आदेश नमान्ने दासले नरकमा पर्नु पर्दछ। यो थाहा छैन? थाहा छैन यो? राजाले भन्नुभयो अगाडि, चाण्डाल नाथ मे देही प्राप्य मन्यत सुधारण। हे चाण्डाल राज, फेरि पनि म बिन्ती गर्दछु, तपाईँले अरू कठोर काम मलाई बरु गर्न लगाउनुहोस्, अराउनुहोस्। तपाईँले कुनै शत्रु छ भने भन्नुहोस्, म त्यसलाई भर्खरै मारिदिनेछु। तपाईँले शत्रुको टाउको काटेर त्यसको जग्गा जमिन, तपाईँका कोही शत्रु छन् भने उसको टाउको काटेर जग्गा जमिन तपाईँलाई फर्काइदिन्छु। हे चाण्डाल राज, देवता नाग सिद्ध गन्धर्व सहित इन्द्रलाई पनि तीखा बाणले प्रहार गरेर म जित्न सक्दछु। यसरी राजा हरिश्चन्द्रका कुरा सुनेर चाण्डाल राजले रिसाएर डरले थर थर कामिरहेका राजालाई भन्न लागे, फेरि, नैतद वाक्यम सुघटितम यद वाक्यम दास कीर्तितम। सेवाका निमित्त जुन धर्म बताइएको छ त्यो धर्म तिम्रो व्यवहारमा देखिएन। हे चाण्डाल, चाण्डालको दास भएर तिमी देवताका कुरा गरिरहेका छौ? आज चाण्डालको दास भनेर म इन्द्रलाई बरु जित्न सक्छु भनेर यो ठुला गफ लगाउँछौ? हे दास, धेरै ठुला कुरा गरेर के हुन्छ? मेरो कुरा सुन। हे निर्लज्ज, यदि तिम्रो हृदयमा अलिकति पनि पापको डर हुन्थ्यो भने चाण्डालको घरमा आएर दास भन्ने काम किन स्वीकार गर्यौ? यो पनि त तिम्रो लागि पाप होइन र? तिमी यति महान थियौ भने कसैकामा गएर दास हुनु पनि त यो तिम्रो लागि राम्रो हुन्थ्यो त। यसैले तरवार उठाऊ र कमल जस्तो यो आइमाईको टाउको काटिदेऊ। यसरी हराएर चाण्डालले राजा हरिश्चन्द्रको हातमा तरवार राखिदियो। ल हेर्नुहोस्, सुताजी भन्नुहुन्छ, नैमिषारण्यमा सौनका आदि 88,000 ऋषिहरूलाई ततोथा भूपति प्राह राज्ञी स्थित्वा ह्यदो मुख अत्रोपविश्यताम बाले पापस्य पुरतो मम। यसरी चाण्डाल राजले हातमा तरवार थमाएपछि राजा हरिश्चन्द्र लाजले शिर झुकाएर त्यहाँ आएकी रानीसँग भन्न लागे, ए महिला, ए स्त्री, तिमी म पापीका सामु आएर बस, मेरो छेउमा आएर बस। मेरो हात तिम्रो टाउको काट्न समर्थ हुन सक्यो भने मैले तिम्रो टाउको काट्नेछु। अब यी राजाले यसो भने, यसो भनेर हातमा तलवार लिएर रानीलाई मार्न भन्दै राजा हरिश्चन्द्र रानीतर्फ लागे। आजलाई हेर्नुहोस्, आफ्नै पति पत्नीको हत्या गर्न लागिरहेका छन्। त्यसबेला राजा हरिश्चन्द्रले यी महिला आफ्नी पत्नी हुन् भन्ने कुरा चिनेका थिएनन्। प्यारो भक्त भागवतहरू, रानीले पनि यी चाण्डालका दास पुरुष मेरा पति हुन् भन्ने कुरा चिनेकी थिएनन्। नजाने कहाँ गए होला मेरा पति भनेर आज त्यतापट्टिको दुःख अर्कै थियो। अत्यन्त दुःखले पीडित भएकी रानीले आफ्नो मृत्युको इच्छा राख्दा राख्दै भन्न लागिन्, अब पहिले आफ्नो कहानी सुनाउन लागिन्। चाण्डाल श्रेणुमे वाक्यम किञ्चित त्वम यदि मन्यसे। आखिरी म त अब मरिहाल्छु, मलाई त मारिहाल्छौ। हे चाण्डाल, मर्नुभन्दा अगाडि म केही कुरा भन्छु, मेरा केही कुरा त सुन न तिमीले। आज यति रानीले भनेकी थिइनन् भने यतिखेर रानी मरिसक्थिन्। प्यारा भक्त भागवतहरू, तर अब यहाँ रानीले पहिले के भनिन्? मर्नुभन्दा अगाडि मेरा इच्छाहरू, मैले बोल्नुपर्ने कुराहरू त सुनिदेऊ न। हे चाण्डाल, केही कुरा म भन्न चाहन्छु। रानीले भन्न लागिन्, हे चाण्डाल, तपाईँलाई अलिकति मेरो कुरा सुन्न उचित लाग्छ भने सुनिदिनुहोस्। यो नगरदेखि बाहिर केही पर मेरो मरेको छोरो भुइँमा सुतिरहेको छ। मैले जबसम्म त्यस बालकलाई तपाईँको नजिकमा ल्याएर दाह संस्कार गर्दिनँ, तबसम्म मेरो प्रतीक्षा गर्नुहोस्। मैले मेरा बच्चाको दाह संस्कार गरेपछि तपाईँले मेरो टाउको तरवारले काटिदिनुहोला, त्यो छोरालाई म लिएर आउँछु। महिलाले भनेका कुरा सुनेर चाण्डालले ठिक कुरा गर्यो। आफ्नो छोरोको दाह संस्कार त गर्न पाउनुपर्छ भनेर रानीलाई बालक लिन भनेर पठायो। ती रानी पनि अत्यन्त शोकले सन्तप्त भएर करुण विलाप गर्दै त्यहाँबाट छोरातर्फ लागिन्। राजा हरिश्चन्द्रकी पत्नी शैवी आज, हे छोरा, हे बाबु, हे शिशु, यसरी उच्चारण गर्दै सर्पले डसेका छोरालाई लिएर तुरुन्तै श्मशान भूमिमा आइन। अब
बालकलाई भुइँमा सुताएर आफू पनि टुक्रुक्क बस्ती भइन्। त्यसबेला तिनको शरीर अत्यन्त दुर्बल थियो, शरीरको वर्ण विकृत भइरहेको थियो, शरीर मलिन थियो, टाउकाका रौँहरू धुलोले भरिएका थिए। रानी विलाप गर्दै भनिरहेकी थिइन्, हे राजा, आफ्ना मित्रहरूका साथमा खेल्दा निर्दयी सर्पले डसेका कारण मेरा मरेका छोरालाई तपाईँले धरतीमा सुतिरहेको हेर्नुहोस्। हे चाण्डाल, हेर्नुहोस्, आफ्ना साथीहरूसँग खेल्न गएको थियो मेरो छोरो, तर मेरो छोरालाई चाहिँ सर्पले चुनेर डसेछ। आज मेरो छोरो मरिरहेको छ, सुतिरहेको छ, ल हेर्नुहोस्। रानीको रोदन सुनेर राजा हरिश्चन्द्र लासको नजिकै आए र उनले ढाकेको कपडा पन्छाए, लामा लामा श्वास लिएर अत्यन्त दुःख भोग्न परेका कारण अर्कै रूपमा देखिएकी विलाप गरिरहेकी रानीलाई राजा हरिश्चन्द्रले चिन्न सकेका थिएनन्। त्यो समयमा सकेनन्। सुन्दर केश भएका ती राजालाई जटाधारी बनेको र सुकेका वृक्षको बोक्रालाई वस्त्र बनाई धारण गरेको देखेर रानीले पनि चिन्न सकेकी थिएनन्। सर्पको विषले ग्रस्त भएर प्राण त्याग गरी धरतीमा सुतेका र राज लक्षणले युक्त भएका बालकलाई देखेर राजा हरिश्चन्द्रले विचार गर्न लागे, यो बालक मरिसकेको छ, तर अझ पनि यसको मुख पूर्णिमाको चन्द्रमा जस्तै चम्किलो भइरहेको छ। किन मरिरहेको छ यो बालक, तर पनि अनुहार चाहिँ उज्यालो छ। यसको नाकको टुप्पो कति राम्रो छ, आहा, कति समुन्नत, कति कोमल छ। यसका गालाहरू ऐना जस्ता चम्किला रहेका छन्, अत्यन्त शोभायमान छन्। यसका केश काला घुङ्रिएका चिल्ला र लामा छन्, कुनै युवराज जस्तो देखिन्छ। यसका दुवै आँखा कमल समान छन्, यसका बालकका दुवै ओठ बाबीको फल जस्ता छन्। यो बालकको छाती चौडा रहेको छ, आँखा ठुला रहेका छन्, हात लामा रहेका छन्, काँध उचो रहेको छ, यसका खुट्टा लामा छन्, यसका औँलाहरू मसिना छन्। यी सबै लक्षण हेर्दा यो कुनै गम्भीर स्वभाव भएको राज लक्षणले सम्पन्न बालक हुनुपर्दछ। राजाले यस्तो यहाँ विचार गर्न लागे, कमलको डाँस जस्तै कोमल पाउ भएको, गहिरो नाइटो भएको, अल्गा काँध भएको यो बालक निश्चय नै उत्तम कुलको बालक हुनुपर्दछ। अत्यन्त दुःखको कुरा छ कि कुनै राजाको कुलमा पैदा भएका यस बालकलाई दुष्ट यमराजले बेलै नआइकन आफ्नो कालपासमा बाँधेछन्। यस्ता राम्रा बालकको यति छिटो काल आउँदैन। सुतजी भन्नुहुन्छ, अगाडि गएर सुनकादी 88,000 ऋषिहरूलाई एवं दृष्ट्वाथ तम्बालम मातुरङ्के प्रसारितम्। हे सुनकादी ऋषिहरू, आमाको काखमा सुतिरहेका बालकलाई देखेर यसरी राजा ती चाण्डाल बनेका छन् आज, उनले विचार गरे। राजा हरिश्चन्द्रलाई आफ्नो पूर्व काल सम्झन आयो र हाय हाय भन्दै आँसु बगाउन थाले। ओहो, अब पूर्व अगाडिको कुरा सम्झिए। ओहो, मेरो छोरोको स्थिति के भयो होला। आज त्यो मरेको छोरोलाई सम्झिएर आफ्नो छोरो सम्झिन लागे, देखेर त्यो अगाडि भएको त्यो बालकलाई देखेर आफ्नो पुरानो कुरालाई याद गरे उनले। तिनी भन्न लागे कि कहीँ मेरै छोराको यो अवस्था भएको त होइन, किनभने दुःख त हामीलाई आइपरिरहेको छ यतिखेर, अधो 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 खालि उँधो उँधो झरिराख्नु परेको छ। क्रूर यमराजले मेरो छोरालाई आफ्नो घाँस त बनाएका होइनन्। यसरी विचार गरेर राजा हरिश्चन्द्र एकछिनका लागि ठिङ्ग उभिए। त्यसबेला शोकले सन्तप्त रानीले भन्न थालिन्, अब आफ्ना कुरा राख्न थालिन्। रानी भन्छिन्, हा अवश्य कस्य पापस्य तप ध्याना दिदम महत। हे बाबु, कुन पाप या कुन नराम्रो चिन्तन गरेका कारण आज यो भयङ्कर दुःख मेरा सामु आइलाग्यो नि? यसको कारण के हो मैले केही भन्न सकेकी छैन। मेरा छोराको स्थिति यो भएको छ। हे मेरा पतिदेव, हे राजा भन्दै अब यहाँ फेरि विलाप गर्न लागिन्। हे मेरा पतिदेव, तपाईँ त राजा हुनुहुन्थ्यो नि, म अभागिनीलाई छाडेर यति बेला हजुर कुन ठाउँमा बस्नु भएको छ होला? यसरी फेरि रानीले भन्दै रुन लागिन्, हजुरलाई किन चिन्ता लागेको छैन? तपाईँ त हिजो राजा हुनुहुन्थ्यो, आज तपाईँको स्थिति के भएको होला? तपाईँलाई चिन्ता लागेको छैन? राजा श्री हरिश्चन्द्र जस्ता मेरा पतिलाई आफ्नो राज्यबाट विमुख हुनु पर्यो, अब यो बिलाउन गाउन लागिन्। हरिश्चन्द्र अगाडि छन् तर चिनेकी छैनन्, तर यसरी बिलाउन गाउन लागिन्। ती हरिश्चन्द्र जस्ता मेरा पतिलाई आफ्नो राज्यबाट विमुख हुनु पर्यो नि। उहाँका मित्रहरूले उहाँलाई छाडिदिए, उहाँले सत्यका लागि पत्नी र छोराको बिक्रीसम्म गर्नु पर्यो। हे विधाता, तिमीले के यस्तो दुर्घटना घटायौ? रानीका जब यो कुरा सुने राजा हरिश्चन्द्रले आफ्नो ठाउँबाट
ढुरुक्क उठे र रानीकै नजिकमा आए। होइन स्त्रीले के बोल्दैछिन् ह यो ल हेर्नुहोस् त। उनको शरीर सिरिङ्ग भयो। तुरन्त यो कुरो शब्द सुन्ने बित्तिकै रता रता नजिकमा आए। उनले घेरिएर उनले घोरिएर महिला र बालकलाई हेर्न लागे। अब यति कुरा सुन्ने बित्तिकै आफ्नी पतिव्रता पत्नी सैब्या र मरेका पुत्र रोहितलाई चिने यतिखेर आएर यो शब्द सुन्ने बित्तिकै हे मेरा पतिदेव हे हरिश्चन्द्र तपाईँले छोडेर जानुभयो आफ्नो स्त्री र पुत्रलाई पनि बेच्नु भयो आज पुत्रको स्थिति यस्तो छ भनेर यो शब्द सुन्ने बित्तिकै राजा हरिश्चन्द्र अब छाँगाबाट खसे जस्तो भए प्यारा भक्त भागवतहरूलाई हेर्नुहोस्। चिनेर हतार हतार छेउमा आएर भन्न लागे हे महान कष्ट महान कष्ट महान कष्ट मैले बेहोर्नु पर्यो। यी स्त्री त मेरै रानी पो रहेछन् यो बालक त मेरै छोरो पो रहेछ। यसरी राम्ररी थाहा पाएपछि सीमाहीन दुःखबाट सन्तप्त भएका राजा हरिश्चन्द्र मूर्छामा परेर भुइँमा लडे। केही पनि भन्न पाएनन्। अब रानीले त चिनेकी छैनन्। फेरि यतिखेर रानी पनि आफ्ना पतिलाई अब चिनेकी थिएनन् अघिसम्म त होइन र तर अब यो मेरो कुरा सुन्ने बित्तिकै मूर्छित भएर किन लडे त यी शङ्का लाग्यो रानीलाई पनि। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू उनी पनि पतिको वियोग र पुत्रको मृत्युका कारणले गर्दा फेरि मूर्छित भइन्। उनी पनि धेरै बेरसम्म बेहोसीको हालतमा भुइँमा लडिरहन्। उनका सम्पूर्ण इन्द्रियहरू चेष्टा रहित भए। केही बेरपछि चेतन आयो र शोकको भारले दबिएका राजा र रानी दुवै अत्यन्त खिन्न भइरहेका छन्। एकैचोटि विलाप गर्न लागे। त राजाले चिने मेरै पत्नी रहेछन् मृत्यु भएको मेरै छोरो रहेछ। रानीले पनि अब चिन्न लागिन् यी मेरै पति रहेछन्। ओहो अब राजाले भन्न लागे हे बाबु मेरो छोरो पो त रहेछ त यो भनेर चिन्ने बित्तिकै भन्न लागे हे बाबु हे छोरा भन्न लागे। तुरुन्तै रानीले पनि चिनिन्। घुङ्रिएका केशले घेरिएको तिम्रो मुख कति सुकुमार छ। तिम्रो यो मुखलाई देखेर मेरो छाती किन फाट्दैन हे बाबु। आज मेरै छोरो रहेछ भनेर चिनिसकेपछि छाती पिटी पिटी अब यी राजाहरू नलागे। पहिले तिमी बाबा बाबा भनेर मधुर शब्द उच्चारण गर्दै मेरो नजिकमा आउँथ्यौ। आज हाम्रो स्थिति यस्तो भएको छ। किन्तु अब म तिमीलाई हातमा कसेर बाबु बाबु भन्दै कहिले प्रेमपूर्वक पुकार्न पाउने छु हे बाबु। पृथ्वीको पहेँलो रङको धुलोले भरिएका कसका घुँडाहरूले आएर अब मेरो ओढ्ने च्यादर मेरो काखी शरीरका अङ्गहरूलाई मैलो बनाउला हे बाबु। हे हृदयका प्यारा छोरा मेरो मनोरथ पुरा हुन पाएन किनकि सामान्य वस्तु चाहिँ मैले तिमीलाई बेच्नु पर्यो। जुन निर्दयी पिताले तिमीलाई बेच्यो त्यसलाई तिमीले पिता भन्नु पर्यो। अर्कोतर्फ मेरा बन्धु बान्धव अपार धन सम्पत्ति सहित राज्य पनि गयो मेरा बन्धु बान्धव सहित राज्य पनि गयो। आज दुर्भाग्यका कारण म निर्दयका लागि अरू केही देखिएन। मैले आफ्नै मरेको छोरो देख्न पर्यो। आज आएर विषधर सर्पले डसेको पुत्रको कमल जस्तो मुखलाई हेरेर म अहिले आफै डरलाग्दो विषले ग्रस्त भएको छु। मेरो छोरोलाई सर्पको विष लागेको छ। आज त्योभन्दा ठुलो विष मलाई लाग्यो। यसरी विलाप गरी आँसुले भरिएका कण्ठ सहित राजा हरिश्चन्द्रले बालकलाई हातमा उठाए छातीमा टाँसे। तत्काल केही सोच्न नसकी अचेत भएर फेरि भुइँमा लडे। पृथ्वीमा लडेका राजालाई देखेर रानी सैब्याले मनमनै भनिन् यी महानुभाव आफ्नै स्वरबाट अमुक व्यक्ति हुन् भन्ने कुरा चिनिएका छन्। अब कुनै सन्देह रहेन। विद्वानको मनलाई प्रसन्न तुल्याउने चन्द्रमा जस्ता यी पुरुष मेरा पति हरिश्चन्द्र नै हुन् भन्ने कुरा अब झन् उनलाई कन्फर्म भयो। यिनै हुन् मेरा पति भन्ने कुरा थाहा भयो। यी परम यशस्वी महात्मा हरिश्चन्द्रको नाक तिलको फुल जस्तो छ दाँत फुलको कोपिला जस्ता देखिन्छन्। यदि यी राजा हरिश्चन्द्र नै हुन् भने श्मशान घाटमा कसरी आए। फेरि रानीले फेरि यो सोच्न लागिन्। केही बेरपछि पुत्र शोक त्याग गरेर रानी सैब्याले भुइँमा सुतिरहेका चिन्तामग्न आफ्ना पतिलाई हेरिरहन्। त्यसबेला पति र पुत्रको दुःखबाट पीडित भएकी असहाय रानीका मनमा विस्मय र हर्ष दुवै कुरा उत्पन्न भए। हर्ष यस प्रकारले भयो पक्कै पनि मेरा पतिदेवी नै हुनुपर्दछ। शोक एकापट्टि लागिरहेको छ मेरा पुत्रको मृत्यु भएको छ। राजालाई देखेर मूर्छित भइन् अब रानी।
भुइँमा लडिन्, सुस्तरी चेतना आएपछि गद गद हुँदै भन्न थालिन्, हे दयाहीन, हे मर्यादाहीन, हे निन्दनीय दैव, तिमीलाई धिक्कार छ किनकि तिमीले देवता जस्ता राजा हरिश्चन्द्रलाई चाण्डाल बनाए नि। आज म त दासी बने बने तर मेरा पतिलाई कसरी मैले आज चाण्डाल भएको हेर्नु? उहाँको राज्य नष्ट भयो, बन्धु बान्धव सबै बिछोडिए, आफ्नै पत्नी एवं पुत्र सम्मलाई बेचिदिनु पर्यो, यस्तो स्थितिमा पुर्याएर पनि तिमीलाई सन्तोष लागेन है? आज मेरा पतिलाई चाण्डाल बनायो। फेरि राजालाई सम्बोधन गर्दै भन्न लागिन्, हे महाराज, आज तपाईँको छाता, सिंहासन, चामर, पङ्खा केही पनि देखिएको छैन, विधाताको कस्तो विडम्बना हो! पहिले तपाईँ यात्रा गर्दा राजाहरू पनि सेवामा जुड्थे, आफ्नो च्यादरले बाटाको दुलो पन्छाउँदै तपाईँलाई अगाडि लिएर जान्थे, आज यस्ता राजा हरिश्चन्द्रलाई दुःखले व्यथित भएर अपवित्र श्मशान घाटमा भड्किनु परेको छ। यो श्मशान घाटमा चारैतिर मान्छेका टाउका फैलिएका छन्, फुटेका गाग्रा र फाटेका कपडा चारैतिर फैलिएका छन्, मरेका मानिसको शरीरबाट झिकिएका मालामा उनिएका मानिसका केश यहाँ चारैतिर देखिन्छन्, झिङ्गिएका यसरी फैलिएका केसहरू देखिन्छन् यहाँ। यो दृश्य हेर्दा डर लाग्छ। यो श्मशान घाटको भूमि बोसोको राशिले लटपटिएको छ, यहाँ खरानी, अगार, आधा डढेका हाड, मज्जाको समूह फैलिएको छ, यसले गर्दा यो श्मशान घाट डरलाग्दो छ। यहाँ गीत स्याल कराइरहेका छन्, साझा नायक क्षुद्र जातिका हृष्टपुष्ट चराहरू उडिरहेका छन्, चारै दिशा चिताबाट निस्किएको धुवाँरूपी बादलले घेरिएर अन्धकारले युक्त भइरहेको छ। फेरि यहाँ लासको मासु खाएर खुसी भएका राक्षसहरू पनि यताउति डुलिरहेका देखिन्छन्। यसरी श्मशान घाटको दुःखदायक वातावरण चित्रण गर्दै हेर्दै दुःख शोकले व्याकुल भएकी रानी सैब्या एकाएक राजाको घाँटीमा टाँसिन पुगिन्। ल हेर्नुहोस्, अङ्गालो हाल्न पुगिछिन्, टाँसिएर कातर बोलीमा विलाप गर्न लागिन्, हे महाराज, म के देखिरहेको छु? यो साँचो हो अथवा सपना हो, कि मैले सपना देखिरहेको छु? रानी झसङ झसङ हुन्छन्, तपाईँ यसलाई के मान्नुहुन्छ? हे महाभाग, मलाई राम्ररी भन्नुहोस्, मेरो मन व्याकुल भइरहेको छ। हे धर्मका ज्ञाता महाराज, हजुर जस्तो धर्मात्मा व्यक्तिले यस्तो कुरा सहनु पर्यो भने धर्म गर्न, साँचो बोल्न, ब्राह्मण एवं देवताको पूजा गर्न हजुरलाई सघाउन ममा शक्ति छैन। अब तपाईँ जस्ता धर्मपरायण राजालाई राज्यबाट च्युत हुनु पर्यो भने धर्मको, सत्यको, सरलताको र अहिंसाको के महत्त्व रह्यो र अब? रानीका यस्ता कुरा सुनेर राजा हरिश्चन्द्रले तातो तातो सास लिँदै रोकिएको कण्ठले दुर्बल शरीर भएकी सैभ्यासँग आफू चाण्डाल हुनु परेको कुरा सबै बताए। यस्तो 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 कारण पर्यो हे देवी, त्यो वृत्तान्त सुनेर रानीले धेरै दुःख मानिन्, धेरै बेरसम्म रोइरहन्, त्यस पछाडि तातो सास लिँदै डराउँदै डराउँदै रानीले आफ्नो छोरा कसरी मर्यो भन्ने घटना राजा सामु जस्ताको तस्तै सबै सुनाइन्। छोरा मरेको घटना सुनेर व्याकुल भएका राजा हरिश्चन्द्र भुइँमा लम्पसार परे, केही बेर पछि उठे, मरेको छोरालाई दुवै हातले समाएर बारम्बार जिब्रो निकालेर आफ्नो छोराको गाला चाट्न लागे। त्यस पछाडि सैब्याले राजा हरिश्चन्द्रसँग गद गद वाणीमा भन्न लागिन्, हाम्रो भाग्य यस्तै रहेछ हे पतिदेव, हजुरले कर्तव्य पालन गर्नुहोस्, किनभने हजुर त चाण्डाल हुनुहुन्छ, अब हाम्रो कर्म यस्तै रहेछ, अब हामी यसरी नै नष्ट हुने भयौँ, अब हामी यसरी नै मर्ने भयौँ, सकिने भयौँ, अब मेरो टाउको काट्नुहोस्, किनभने तपाईँको मालिकको आदेश तपाईँले मान्नु पर्दछ, आफ्नो स्वामी चाण्डाल राजको आज्ञा पालन गर्नुहोस्, त्यसो गर्दा हजुरलाई स्वामीसँग द्रोह गरेको दोष लाग्ने छैन, हजुरलाई म पापी बनाउँदिन, किनभने मलाई पापी सबैले देखेका छन्, भनेपछि तपाईँले मालिकको आदेश पालन गर्नुपर्दछ, सत्यबाट च्युत हजुर कहिले पनि हुनुभएको छैन। हे महाराज, हजुरको वचन असत्य हुनु हुँदैन, अरूसँग द्रोह गर्नु पनि ठुलो पाप हुनेछ। यसरी रानीका कुरा सुनेर राजा हरिश्चन्द्र बिहोस भए। आफ्नै पत्नीले आज मेरो घाँटी काट भनेर भनिरहेकी छिन्, ओहो कसरी सकिन्छ, बेहोस भए, भुइँमा लडे, केही बेर पछाडि फेरि होस आयो, दुखी भएर विलाप गर्दै भन्न लागे, हे प्यारी रानी, तिमीले यति निष्ठुर कुरा कसरी भन्न सक्यौ? जुन कुरा भन्न सकिँदैन, हिजोका दिनमा तपाईँलाई दुःख पर्छ हे पतिदेव भनेर आफूलाई बेच्नका लागि अनुरोध गर्यौ, मलाई बेचेर तपाईँ सुखी हुनुहोस् भनेर अनुरोध गर्यौ, म निर्दयले हिजो तिमीलाई बेचेँ, आज तिम्रो हत्या गरौँ म? ल हेर्नुहोस्, पत्नीको त्याग पतिका लागि कतिसम्म हुँदो रहेछ। प्यारा भक्त भागवतहरू, बरु आफू काटिन तयार छिन्, बरु आफू दुःखमा पर्न तयार छिन्, तर आफ्नो पतिलाई कहिले पनि दुःख परेको देख्न सक्दिनन् एउटी नारीले। हेर्नुहोस् त, यो सन्देश यो कथाबाट पनि पाइन्छ। प्यारा भक्त भागवतहरू,
अब जुन कुरा भन्न सकिँदैन त्यसलाई कार्य रूपमा कसरी परिणत गर्न सकिन्छ। रानीले भन्छिन् अगाडि गएर, हे प्रभु, मैले भगवती गौरीको उपासना गरेकी छु। हिजोका दिनसम्म मैले ती मालिकका घरमा रहँदा गौरीको उपासना गरेकी छु। मैले देवता र ब्राह्मणको पनि राम्ररी पूजा गरेकी छु। ती सबैको आशीर्वादले हजुर अर्को जन्ममा पनि मेरै पति हुनुहुनेछ। हे पतिदेव, रानीका यस्ता कुरा सुनेर राजालाई फेरि बेहोस हुन पर्यो। फेरि राजा बेहोस भए, दुखी राजा भुइँमा लडे। प्यारा भक्त भागवतहरू, केही बेर पछाडि जागेर आफ्नो मरेका पुत्रको मुख चुम्बन गर्न लागे। राजाले भने, हे रानी, अब योभन्दा धेरै कष्ट सहने मेरो सामर्थ्य छैन, म सक्दिनँ। अब योभन्दा धेरै कुरा नबोल, मैले कतिसम्म केसम्म सुन्ने? अब म यो शरीर बचाएर राख्न सक्दिनँ। हे सुन्दरी, मेरो अभाग हेर, अब म यो चाण्डाल राजको आज्ञा नलिकन नै अग्निमा प्रवेश गरेर मरु भने पनि मलाई अर्को जन्ममा चाण्डालकै दास भएर जन्मनु पर्छ। फेरि आज मैले यसको आज्ञा मानिनँ, म मरेँ जबरजस्ती भने पनि फेरि अर्को जन्ममा म चाण्डालकै दास हुनुपर्छ। फेरि घोर नरकमा यातना भोग्नुपर्नेछ। यति मात्र होइन, महारौरव नरकमा पनि मैले अनेक प्रकारका कष्ट सहनुपर्नेछ। त्यसकारण दुःख रूपी सागरमा डुबेको म अभागीका लागि बाँच्नुभन्दा मर्नु नै उत्तम छ। मरु भने पनि यस्तो हुन्छ, बाँचौँ भने पनि अब आफ्नै पत्नीको शिर काट्नुपर्ने भयो। वंशको वृद्धि गराउने मेरो एकमात्र छोरा रोहित थियो, त्यो पनि आज बलवान दैवको रिसले गर्दा मरेर गयो। यस प्रकार दुर्गतिमा म प्राप्त भएँ। म पराधीन छु, प्राणको त्याग कसरी गरौँ? फेरि पनि अत्यन्त दुःखमा डुबेर म थाकेको छु, म दिक्क भएको छु। विचारले काम गरिरहेको छैन, शरीर त्याग गर्दा मात्र शान्ति हुन्छ कि भन्ने ठानेको छु। असीपत्र वनमा वैतरणी नदीमा त्यो कष्ट पाइँदैन जुन कष्ट पुत्रको शोकमा पाइन्छ। हे सुन्दरी, अब म पुत्रको शरीरका साथ जलेको आगोमा आफै कुदेर मर्नेछु। तिमीले मलाई क्षमा गरिदिए, मलाई क्षमा गरिदेऊ हे कमल जस्ता नयन भएकी सुन्दरी। तिमीले अब केही नभन मलाई, अब केही नसिकाऊ मलाई। हे सुन्दरी, सन्तप्त मन भएकी तिमी छौ, मलाई थाहा छ। तैपनि धैर्य राखेर मेरा कुरा सुन। हे पवित्र मुस्कान भएकी प्यारी, अब तिमी मेरो आज्ञा अनुसार जुन ब्राह्मणका घरमा काम गर्छौ तिनै ब्राह्मणका घरमा तिमी जाऊ। मैले दान गरेको छु भने, यज्ञ गरेको छु भने, सेवा आदिबाट गुरुजनलाई सन्तुष्ट पारेको छु हिजोको दिनमा भने, त्यसको फलस्वरूप परलोकमा तिम्रो यस पुत्रको र मेरो अवश्य भेटघाट हुनेछ, चिन्ता नगर। यस लोकमा त म अब हामी तिनजनाको भेटघाट सम्भव छैन, किनभने अब म पनि मर्छु। हे पवित्र मुस्कान भएकी मेरी सुन्दरी, अब यहाँबाट प्रस्थान गर्दा मैले एकान्तमा जे अनुचित हुने जे भने होला, अथवा मैले जेसुकै भने होला, योभन्दा अगाडि सबै कुरालाई क्षमा गरिदिनेछौ। हे कल्याणी, म राजाकी रानी हुँ भन्ने कुरा सोचेर अभिमान गरी तिमीले ब्राह्मणको अपमान कहिल्यै पनि नगर्नु है। आफ्ना स्वामीलाई देवता मानेर पूजा पुरा प्रयत्न गर्दै तिमीले जुन घरमा काम गर्छौ ती घरका स्वामीलाई सन्तुष्ट तुल्याउनु, यसरी हरिश्चन्द्रले भन्न लागे। रानीले भन्न अगाडि गएर, हे राजर्षि, हे मेरा प्राणनाथ, धेरै दुःखको भारी बोक्न असमर्थ छु। अब म पनि जुन अग्निमा तपाईँले आत्मदाह गर्नुहुन्छ त्यसैमा आत्मदाह गरेर सँगै जानेछु। हे अरूलाई सम्मान दिने मेरा प्यारा राजा, हजुरसँग हजुर सँगसँगै जाँदा मेरो परम कल्याण हुन्छ, यसमा कुनै सन्देह छैन। हजुरका साथमा रहेर स्वर्ग अथवा नरक सबै कुरा भोग्न म तयार छु। यसरी रानीका कुरा सुनेर हरिश्चन्द्रले भने, हे पतिव्रता, तिमीले भने जस्तै होस्, बरु तिमीले भने जस्तै होस्। ततः कृत्वा चिताम राजा आरोप्य तनयम स्वगम। यसरी अग्निमा प्रवेश गरी मृत्युवरण गर्ने निश्चय गरेका राजा हरिश्चन्द्रले चिता तयार गरे पहिले। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त्यसमा आफ्नो छोरा रोहितलाई सुताए, किनभने मरिसकेको छोरो छ। सैभ्यासहित आफू पनि दुवै हात जोडेर प्यारो भक्त भागवतहरू शताक्षी अर्थात् सय आँखा भएकी परमेश्वरी जगतकी स्वामिनी पञ्च कोशमा विराजमान हुनुहुने पुच्छ ब्रह्मको रूपमा रहनुभएकी राता वस्त्र धारण गर्नुहुने करुणा रसकी सागर अनेक थरी आयु धारण गर्नुहुने जगतको रक्षा गर्नमा तत्पर हुनुहुने भगवती जगदम्बाको ध्यान गर्न लागे। अब चिता बनाएर यसरी ध्यान गरिरहेका राजा हरिश्चन्द्रका सामु प्यारो भक्त भागवतहरू अब चितामा प्रवेश गर्नै लागेका थिए। इन्द्रसहित त्यसै समयमा
सबै देवता धर्मलाई अगाडि लगाएर तुरुन्तै त्यहाँ प्रकट भए। जय बोलौँ जगत जननी दुर्गा माता की जय। यसरी त्यहाँ प्रकट भएपछि, यसरी त्यहाँ आएपछि सबैले भने, हे राजा हरिश्चन्द्र, हे महाप्रभु सुन्नुहोस्। सर्वप्रथम ब्रह्माजीले भन्नुभयो, त्यो समयमा ब्रह्माजी पनि प्रकट हुनुभएछ, म साक्षात पितामह ब्रह्मा हुँ, मेरा साथमा रहनुभएका भगवान धर्मदेव हुनुहुन्छ, यसै गरी यहाँ साध्यगण विश्वदेव मरुदगण चारण सहित लोकपाल नाग सिद्ध गन्धर्व मरुदगण अश्विनी कुमार महर्षि विश्वामित्र अरू पनि देवता आउनु भएको छ, जसले धर्मपूर्वक तिनै लोकका नर नारीहरूका साथमा मित्रता गर्न चाहनुहुन्छ, ती विश्वामित्र ऋषि सम्यक प्रकारले तपाईँको इष्ट सिद्धि गराउने इच्छा प्रकट गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, ब्रह्माजीले भन्नुभयो, धर्मले भने त्यो समयमा, हे महाराज हरिश्चन्द्र, अब तपाईँले अग्निमा प्रवेश गर्ने साहस नगर्नुहोस्, रोकिनुहोस्। तपाईँमा जुन सहनशीलता संयम शक्ति सत्व आदि गुण विद्यमान छन् ती सबैबाट अत्यन्त सन्तुष्ट भएर म साक्षात धर्म आज तपाईँका नजिकमा आएको छु। इन्द्रले पनि भने, हे हरिश्चन्द्र, तपाईँका सामु म पनि प्रकट भएको छु, अब आफ्नी पत्नी र पुत्रलाई साथमा लिएर आफ्ना उत्तम कर्मद्वारा प्राप्त गर्न सकिने र अरूलाई दुर्लभ मानिएको स्वर्ग लोकका लागि प्रस्थान गर्नुहोस्। तपाईँ प्रस्थान गर्नुहोस्, तपाईँ विजयी हुनुभएको छ। ल हेर्नुहोस्, सुताजी भन्नुहुन्छ, यसो नगा आदि ऋषिहरू, त्यस पछाडि इन्द्र महाराजले आकाशबाट चिताको बीचमा सुताइएका जो शिशु थिए, राजकुमार थिए, रोहितमाथि अपमृत्यु नाश गरिदिने अमृतमय वृष्टि आरम्भ गरे। भक्तवत्सल भगवानको जय। त्यस बेला फुलहरूको व्यापक वर्षा हुन थाल्यो, स्वर्गको दमाहाको ध्वनि पनि तेज भयो। महान आत्मा भएका राजा हरिश्चन्द्रका सुकुमार अङ्ग भएका दिवंगत पुत्र रोहित, त्यो अमृत जब पर्यो नि आफ्नो मुखमा, मुखमा पर्ने बित्तिकै निन्द्राबाट जागे जस्तो भएर तुरन्त जाग्न लागे। राजाले आफ्नो छोरालाई छातीमा टाँसे, तुरन्त जागिसकेपछि त्यस पछाडि पत्नी सहित राजा हरिश्चन्द्रलाई दिव्य माला र वस्त्रद्वारा सबैले अलङ्कृत गराए। राजाको मनमा शान्ति छायो, ओहो, तिनको हृदय हर्षले भरियो, ती परम आनन्दमा निमग्न भए। त्यस बेला इन्द्रले राजालाई भने, हे महाभाग, अब तपाईँ रानी र राजकुमार सहित स्वर्गका लागि प्रस्थान गर्नुहोस्। तपाईँले परम सद्गति प्राप्त गर्नुभएको छ, यो तपाईँकै उत्तम कर्मफल हो। इन्द्रले यसरी भनिरहेका छन्। अब अगाडि कस्तो प्रसङ्ग आउँछ अर्को भागमा हामी श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय।